आई जहाँ भाई बहनी बस को गए भाई बहनी भेटने कि उन्नीर को हाल खबर बुझने यो काम करी सन्दर्भ में अभी हम यहाँ आया छो खासगरी हम नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान को भूकंप संबंधी सांस्कृतिक जनचेतना अभियान कार्यक्रम को संयोजक हम संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान का प्राज्ञ परिषद सदस्य गीतकार उन्नति बोहरा शिला हो तर वहाँ भी ये भूकंपक बेला में लड़ने भो अड़े पी वहाँ को दाइने हाथ को ये मथि को पार खुस्क अपरेशन करो वहाँ घाइते हुए किस कारण भाई बहनीसम वहाँ आने भएन तर हमी आया छो। मेरे नाम अस्मिता भंडारी हो, मैं ये कार्यक्रम लीएर भाई बहनीसम आना सहयोग करने एटा सहयोगी हो। त्यस्तै गरी हाम्रो मेनुका ढकालजी हुनुहुन्छ, मेनुका ढकालजी वहाँ चाहिँ हाम्रो नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका वहाँ चाहिँ कर्मचारी हुनुहुन्छ। त्यस्तै गरी हाम्रो सुनिता कोइरालाजी हुनुहुन्छ, वहाँ नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाबाट हुनुहुन्छ। हाम्रो कल्पनाजी कल्पना अधिकारीजी हुनुहुन्छ, वहाँ हाम्रो महिला गीतकार संघका कोषाध्यक्ष हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो लक्ष्मी पाण्डेजी हुनुहुन्छ, लक्ष्मी पाण्डेजी हाम्रो यही अभियानका सहयोगी हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो बलराम थापाजी आउँदै हुनुहुन्छ, उहाँ हाम्रो चाहिँ सञ्चारकर्मी क्यामेरा पर्सन साथी हुनुहुन्छ। दिलीपा अधिकारीजी हुनुहुन्थ्यो, उहाँ आज आउन सक्नु भएन। त्यस्तै तारा मधुचन्दजी हुनुहुन्छ, उहाँ पनि आज आउन सक्नु भएन र हामी आएका छौँ। हाम्रो धेरै लामो भाषण भूषणको कार्यक्रम केही छैन। अनि अर्को सानो हाम्रो बहिनी हुनुहुन्छ अक्षता अधिकारी, क्यामेरा चलाइरहनु भएको छ, उहाँ सानो बाल कलाकार पनि हुनुहुन्छ। र अब पनि म सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। हिजोबाट हाम्रो स्कुल खुलेको छ, भाइ बहिनीहरू स्कुल आउनुभएको छ, हामी पनि भाइ बहिनीहरूलाई स्कुलमै भेट्न आएका छौँ। र अब पनि हाम्रो भाइ बहिनीहरूसँगको पनि अनुभव होला। भूकम्प जाँदा भयो भाइ बहिनीहरू कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, कोही मम्मीहरूसँग हुनुहुन्थ्यो कि एक्लो हुनुहुन्थ्यो कि होइन, त्यो विषयमा पनि हामी केही अनुभवहरू सुन्छौँ र हाम्रो पनि केही अनुभवहरू भाइ बहिनीहरूलाई सुनाउँछौँ। हुन्छ, भाइ बहिनीहरूलाई भूकम्प सम्बन्धी एउटा गीत हाम्रो कल्पनाजीले सुनाउनुहुन्छ। सुन्ने हामी तपाईँहरूबाट पनि सुन्ने है। सबैजना भाइ बहिनीहरूलाई मेरो नमस्कार। भूकम्प जाँदाखेरि को कोलाई डर लाग्यो? सबैलाई सबैलाई है, कसैलाई डर नलागेको पनि छ? 12 गते 12 गते ठुलो भइसक्यो होइन, अहिले लागेको छैन, त्यो 12 गते ठुलो भइसक्यो दादा हो। त्यसो भए डरलै डर नला डर लागेको थाहा नपा होला होला होला। ल, डराउन चाहिँ हुँदैन है, हामी अब पहिला डराए पनि अब भुइँचालो आउँदाखेरि चाहिँ हामी नडराउने के गर्ने त सुरक्षित किसिमबाट बस्ने हो कि होइन। अब अहिले जति ठुलो भुइँचालो आयो हामी डराउँछौँ त किन किन यो भन्नु, अहिले भुइँचालो आउँदा अहिले यहाँ भुइँचालो आयो भने हामी धेरै डराउँदैनौँ है, अलिअलि डर लागे पनि हामी डराउँदैनौँ, किनकि हामी पारिश्रमिकै हो कि होइन। हामी कहाँ बस्नुपर्ने रहेछ त सुरक्षित ठाउँमा, बाह्र गते भुइँचालो आउँदा म पनि मेरो काममा व्यस्त थिएँ, जब जमिन हल्लियो मलाई पनि डर लाग्यो किनकि यति ठुलो भुइँचालो मैले पनि कहिले पनि अनुभव गर्न पाएको थिइनँ। अनि मैले एउटा सानो गीत बनाएको छु भाइ बहिनीहरू, यसो तालीले साथी है त भूकम्प गयो, भूकम्प गयो
हाथ खुट्टा बाटी में टाउको फुटने संभावना होता है। धन्यवाद।